हेलो गाइस व्हाट्सअप इट्स मी विश्वास ट्रस्ट एंड वेलकम बैक टू माय अनदर व्लॉग। आज चाहिँ हामी अहिले काउसे त्यहाँ फर्किरहेको छौँ के बिहान आउँदाखेरि भ्लग गराउँछ भने सोचेको थिएँ तर अफसोस पानी पऱ्यो सो भ्लग गराउनु पाइएन। त्यही भएर त्यहाँ फर्काउँदाखेरि त्यहाँ फर्किँदाखेरि भ्लग गराउँदैछौँ। राम्रो आइरहेछ अहिले लेट्स सी। अनि अब तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु है। अब यस्तै छ अहिले मौसम बल्ल खुल्दैछ। बिहान त क्या पानी परिदिइराख्यो भनेको नन स्टप पानी पर्या परे बिसाउला भनेको त कहाँ बिसाउनु हो। अहिले चाहिँ राम्रो देखिएछ बल्ल यस्तो। अहिले हामी चाहिँ यो काउसातिर पर्वत नगरको जङ्गलमा छौँ बिचमा। बाटो त लास्ट खराब छ हौ बाफले। बाटो हेर बाटो यस्तो छ कि यो दानगढदेखि यता यो काउसाती आउने बाटो हे भरै। अनि गाई चाहिँ भ्यूहरूकै क्या सोलिड देखिरहेछ क्या दामी छ क्या दामी आइरहेछ अगाडि। क्यामेरामा आएको छैन होला बट हाम्रो आँखाले त दामी देखिरहेछ अगाडि या। नेपालमा कि होइन ट्रायल सिस्टम त त्यसै त राखेको होइन कि भनेको अब हेर बाटो त बाटो गरै बाटोको हालत यस्तो छ त ट्रायल सिस्टम त राख्नै पऱ्यो नि। अब एट होइन यहाँ त 9-10 कति कति घुमाउनै पर्छ। कन्डिसन चाहिँ यस्तो छ बाटोको रोड भन्ने नि रोड कम यो त ए के हो यस्तो यसलाई रोड भन्छ यस्तोलाई नि रिङ रोड यस्तो नि। अहिले चाहिँ हामी है दलदलीमा आइपुग्यौँ के ठ्याक्कै है अलिकति अगाडि चाहिँ दलदली चोक छ म देखाउँछु कि यहाँबाट चाहिँ अब यहाँबाट माथि चाहिँ अब लेफ्ट साइड गयौँ भने चाहिँ हाम्रो गाउँ जाने बाटो यही हो क्या दलदली माथि कहाँबाट नि हो यहीँबाट अगाडि। हो त्यही माथि जुन देखाएको थिएँ नि मैले भर अगाडि हो त्यहीबाट चाहिँ अब हाम्रो गाउँ जाने बाटो चाहिँ त्यही हो कि माथि सिधा पहाड जानुपर्छ मजाले 4-5 घन्टाको बाटो गाडीमा डेन्जर अफ रोड छ है हाम्रो गाउँतिरको बाटो पनि खतरा के भिरहरू यस्तो छ के भन्नु र हाम्रो सिजी यतातिर छ है देखिहाल्नु होला तपाईँहरूले देखिसकेको छ हल्का हल्का फुटफुल सरी फुलबुट्टा भरेको। अहिले चाहिँ हामी रजर चोकमा आइपुग्यौँ है यही हो रजर फाइनल्ली रजर आइपुग्यौँ। त्यस्तै छ बाटोहरू दि यस्तो यस्तो छ बाटोको हालत खराब छ के भन्नु बाटो देख्दा दिगदार लाग्छ मलाई त यार। अनि आज साँच्चै असार 15 है होइन हाम्रो यता सोल्टिनेहरू यहाँ रजरका आज चाहिँ असार 15 दुई दिन राखानलाई चाहिँ अब हाम्रो घर आवै भयो इन्भाइट छ तिम्रो लागि स्पेसल्ली सबैजनाको लागि यो फेरि
बिहान कि हामी त गएको डडक आउँछ जाँदा चाहिँ पुरै यस्तो पानी परिरहेको थियो पुरै के कपडा त सब चुरुतै जुत्ताहरूदेखि लिएर टी सर्ट पेन्ट जस्तो भएको थियो अहिले त अलिक भर्छन् थियो क्या पुरै भिजेको थियो चिसो थियो अलिक फर्किँदा फर्किँदाखेरि कि यो हावाले त पुरै सुकाइदिइरहेको क्या यो कपडाहरू सब सुकिसक्यो क्या अहिले जुत्ता मात्र हल्का हल्का सुक्न बाँकी छ नत्र भने त यो पुरै टी सर्टहरू यो पेन्टहरू सब सुकिसक्यो क्या अहिले भनेको कस्तो क्या यार फेरि अब पानी पर्ला पर्ला जस्तो गरिसक्यो हल्का हल्का छिजाले त हानिसक्यो थाहा छैन अब फेरि भ्लग चाहिँ पुरा हुन्छ कि हुँदैन त्यो पानी पऱ्यो भने त अब भिडियो सुट गर्न मिल्दै मिल्दैन त्यही यतिकै इन हुन सक्छ तर नपर्ने पनि सक्छ यस्तो हेर्दाखेरि पानी पर्दैन जस्तो लाग्छ तर पानी चाहिँ आइरहेको छ त्यही पनि के बोल्यो भाइ के बोल्यो के बोल्यो घरमा पानी पर्दिएर फेरि अब त अहिले चाहिँ पानी ठुलै पऱ्यो भनेको छ हामी चाहिँ अनि बिहान आउँदाखेरि के यहाँ आउँदाखेरि यहाँनिर गाडी पल्टेको थियो अनि ऊ यही गाडी हो पल्टेको अगाडिको होइन यही डेन्जर हुन्छ तर अहिले चाहिँ उठाइसकेछ यहाँनिर चाहिँ पुरै यस्तो जाम थियो कि आमामामा हेर यो बाटो यसलाई बाटो भन्छ यसलाई यस्तो लाने बाटो भन्छ रोड हो यो ए हेर बाइक पुरै चिप्लेछ भनेको थै यो गाडी लिएर पुरै भुसको हो क्या होइन बोराहरू त भुसको जसलाई यही गाडी पल्टेर क्या बिहार बाटोको कन्डिसन ए राम अन्त खेतहरू धान रोप्नु पर्दैन क्या रोड रोडमै धान रोप्दा हुन्छ क्या अब यो नेपालकोमा त आमा यार अब जब घर आउनु लाग्यो जति नजिक आयो त्यति पानी है झन् ठुलो ठुलो हुँदै आइरहेको छ क्या भिडियो चाहिँ इन्ड हुँदैछ सो बाई बाई गाइस लभ यु अल